आज तपाईँहरूको यो जुन कन्सेप्टले गर्दाखेरि म एनआरएन पनि क्वालिफाई हुन्थे हो। आज हामीले यहाँ एफडिआईका कुरा गऱ्यौँ, इन्भेस्टमेन्टका कुरा गऱ्यौँ, तर कोही नेपालीले केही नकमाएर आफ्नो देशमा फर्किँदाखेरि पनि उसले सिकेका स्किल्स र अचिभमेन्टलाई ल्याउँदाखेरि पनि नेपालको लागि ठुलो लगानी हुन्छ भन्ने मैले ठानेको छु। हेर्नुहोस्, म पनि 17-18 वर्षको उमेरमा बाहिर जाँदाखेरि क्यालिफोर्नियामा पढ्दाखेरि मैले आफ्नो जीवन चलाउनको लागि मैले क्याफेटेरियाको भाडा पनि माझेको छु। हेर्नुहोस्, मलाई लाज लागेन, किनभन्दाखेरि एक दिन म क्याम्पसमा जाँदाखेरि त्यहाँको जेनेरेटर र चेयरम्यान सँगै बसेर कफी खाँदाखेरि मैले सोचेँ कि हामी सबै इक्वल हौँ भनेर। हेर्नुहोस्, र तपाईँहरूलाई पनि म त्यही अनुरोध गर्छु, वी आर अल इक्वल। हेर्नुहोस्, र दोस्रो कुरा, आज हामी यहाँ एफडिआईका कुरा गर्छौँ, तर एफडिआईभन्दा यहाँ सबभन्दा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि नेपालका भने त बाहिर बसेको नेपाली डायस्पोराको कुरा छन्। हेर्नुहोस्, धेरै कम उठ्यो यसमा। एनआरएनको आज यस बैठक भइरहेको बेलामा हामी सम्पूर्ण नेपालीले के सोच्छौँ भनेदेखि नयाँ बिजनेसम्यानहरू आयो भनेर हामीले सोच्छौँ, किनभन्दाखेरि हाम्रो एनआरएनको बाहिर परिभाषा नै त्यसरी भएको मैले महसुस गरेँ। नमस्कार, म गायिका मान्डवी त्रिपाठी, तपाईँ अहिले हेर्दै हुनुहुन्छ न्युज अभियान टेलिभिजन।